नेपालका विभिन्न क्षेत्रमा विपद जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमको प्रभावकारिता बढ्दै गएको छ। गाउँ गाउँमा पुगेर प्राकृतिक विपदजन्य घटना हुन नदिन र भइसकेपछि अधिक क्षति हुनबाट रोक्ने अभियानले सफलता हात पार्दै गएको हो। युरोपियन युनियन र रेडक्रसको सहयोगमा आयोजना भइरहेको विपदजन्य घटनाहरूको न्यूनीकरण र रोकथामका लागि घरमै पुगेर विशेषज्ञहरूले जानकारी गराउने अभियानले धेरै हदसम्म जोखिम कम गरेको स्थानीयहरूको भनाइ छ। आजको यो विपद व्यवस्थापन कार्यक्रममा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब यसमा चाहिँ विपद आउनुभन्दा अगाडि चाहिँ पूर्व तयारी कसरी गर्नुपर्ने रहेछ, अनि त्यो आइसकेपछि चाहिँ कसरी त्यसलाई हामीले समाधान गर्न सक्छौँ भन्ने विषयमा हामीलाई धेरै जानकारी भयो। अब जस्तै आउनुभन्दा अगाडि चाहिँ हामीले केही कुराहरू जस्तै अब पूर्व जस्तै तयारी जस्तै इक्विपमेन्टहरू के चाहिन्छ यताउति अरू सबै कुराहरू हामीले पहिले नै पूर्व तयारी गरेछौँ भनेपछि चाहिँ हामीलाई यो आउनुभन्दा अगाडि केही तयारी गरेछौँ भने हामीलाई पछि त्यो भइसकेपछि चाहिँ उत्तिखेर चाहिँ हामीलाई हतास पतास अलिक गाह्रो हुँदैन। यस्तो कुराहरू धेरै कुराहरू छन्। मम्मी चाहिँ त्यो मदरसामा मिटिङ भइरहेको थियो कै दिन बाद। मम्मी डेली जानुहुन्थ्यो अनि एक दिन आएर मलाई त्यो मिटिङको कुरा भन्यो कि आज यस्तो यस्तो गऱ्यो हामीहरूले, अनि सरले यस्तो कुरा सिकायो कि सिलिन्डरमा आग लागेपछि यस्तो गर्नुपर्छ, बाल्टीले बुझाउनुपर्छ, कपडाले बुझाउनुपर्छ। अनि त्यो दिन दुई तिन दिनपछि के त्यही भयो कि बुवाले चाहिँ नयाँ सिलिन्डर ल्याउनु भयो, अनि उनले चाहिँ रेगुलेटर टेस्टमा फिट गर्दाखेरि आगो लाग्यो कि ठिक फिट गरेन। अनि म भित्र थिएँ, मम्मीले भने आगो लाग्यो, अनि बुवा मम्मी सबैले बिर्सिहाल्नु भयो के गर्नुपर्छ। अनि त्यो मम्मीको सिकाए सरले मम्मीलाई सिकाउनु भएको थियो, अनि मम्मीले मलाई भनेको थियो, त्यही म बुझेँ। त्यही कुरा याद आएर भने मैले त्यो हुन्छ नि सल हुन्छ नि स्टोल, त्यही पानीमा भिजाएर अनि त्यो सिलिन्डरमा हालेर त्यो कपडा भिजेको, अनि चाहिँ सिलिन्डर बुझ्नु भयो। र वास्तवमा योभन्दा पहिला मैले यस्तो किसिमको तालिमहरू लिएको थिएन, तर जुन दिन त्यो दिन जुन हामीले तालिम लियौँ त्यो तालिम एकदमै फ्रुटफुल, एकदमै सहयोगी, किनभने त्यसमा कस्तो किसिमको इम्प्याक्ट पर्छ, एउटा ट्याङ्कमा आगो लागिसकेपछि त्यसले कति एरिया कभर गर्छ, त्यसलाई कसरी निभाउन सकिन्छ, कसैले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सँगसँगै आफ्नो पेट्रोल पम्पमा कुनै किसिमको समस्या भयो, ट्याङ्कर आयो, ट्याङ्करलाई झार्दाखेरि त्यसमा के अरे 10-15 मिनट वेट गराउनु पर्नेदेखि लिएर सम्पूर्ण कुराहरू हामीले थुप्रै हामी 70-80 जना हामी पेट्रोल व्यवसायी साथीहरूको माझमा त्यो मिटिङ भएको थियो, त्यो ट्रेनिङ भएको थियो, एकदमै सहयोगी ट्रेनिङको रूपमा हामी लिएको छौँ। त्यस्तै धनगढी उपमहानगरपालिकाका दमकल चालक मिनबहादुर खड्का विपद आउँदा कसरी क्षति न्यूनीकरण गर्ने भन्ने बारेमा धेरै जनचेतना पाएको बताउनुहुन्छ। हामी चाहिँ पहिलेदेखि अब दमकलमा बढी प्रभावित भएर काम गरिरहेको परालमा भयो, घरमा हो, जङ्गलमा हो, सबै ठाउँमा आगो निभाउने काम गरिरहेको छ। हामीले अहिले विपद अफिस बस्दाखेरि जस्तै यो स्थानीय आपतकालीन कार्य सञ्चार केन्द्र यही वर्षदेखि बसिया हो, बसेपछि उहाँ सरले त्यति सिकाउनु भएको छ जस्तै विपदमा के हुन्छन् त त्यही कार्यक्रमहरूमा, जस्तै बाढी आउँदा भनौँ, अब मौसमी वातावरण कति पानी आउने कति आउने कहाँ डुबान परिरहेछ त्यो हामीले हाम्रो यहाँको मेयर साहब, उपमेयर साहब अनि हाकिम साहब, यहाँको जो सर छन् देवनाथ सर उहाँ लगायत आशिष सर अनि विराज सरलाई हामी मेसेज गराएर 1900 वटामा हामीले यसको जानकारी गराउने काम गरिरहेका छौँ। धनगढी उपमहानगरपालिकाका दमकल फायरम्यान चन्द्रबहादुर पार्कले आफूले तालिमबाट सिकेका कुराहरूलाई आम समुदायमा पनि सूचना प्रसारित गर्ने गरेकाले धेरै कुराको जोखिमलाई सहजै नियन्त्रणमा ल्याउन र समाधान गर्न मद्दत पुगेको बताउनुभयो। आग लागि नियन्त्रण गर्ने हाम्रो कामको साथसाथै हामीले अहिले विराज सर हुनुहुन्छ, अर्को सर पनि हुनुहुन्छ, उहाँले यो बाढी नदी पानीको वर्षा बाढी तिनीहरूको हामीलाई पनि काम दिनुभएको छ, सिकाइरहनु भएको छ। उहाँले सिकाएको मान्छेमा हामीले इन्फर्मेसनहरू मेयर उपमेयर साहब र उहाँ सरहरूलाई हामी दिन्छौँ, उहाँले माथिल्लो तहमा पुर्याउनुहुन्छ। त्यसरी यो यसको जानकारी सबैलाई आम नागरिकसँग पुगिरहेको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले खोला नदीको बहावलाई अवरुद्ध र अतिक्रमण गर्ने कार्यले गर्दा सामान्य वर्षामा पनि विपदको सामना गर्नु परेको बताउनुभयो। विपदै नआउँदाखेरि पनि विपद जस्तो परिस्थितिको सिर्जना गर्नुपर्ने भनेको हाम्रो यहाँ डुबानै थियो के, जसका कारणले प्राकृतिक खोलाहरू, कुलाहरू, प्राकृतिक बहावलाई र प्राकृतिक तालहरू
त्यसलाई जानी अतिक्रमण गर्ने र त्यसको बहावलाई अवरुद्ध गर्ने जुन काम भइरहेको थियो त्यसले गर्दाखेरि सामान्य बर्खामा पनि विपदको स्थिति आउने जुन अवस्था थियो त्यसलाई जानी अन्त गर्नुपर्छ भन्ने हिसाबले जानी हामीले सबभन्दा सुरुमै असाढ एक गतेदेखि हामीले यो खोला नालामा अतिक्रमण गरेको झन्डै झन्डै 2.5-3 किलोमिटर हामीले सफा गऱ्यौँ त्यसमा परेका घरहरू पनि भत्कायौँ वालहरू भत्कायौँ जे जे संरचनाहरू खोलाको पानीको बहाव रोक्नलाई जुन जुन संरचनाहरू बनेको थिए ती बनेका संरचनाहरू भत्कायौँ त्यसको लगत्तै अब बर्खा सुरु भयो अनि त्यो 3-3.5 किलोमिटरको बिचमा जति पनि एरिया पर्छ यसपालि त्यो क्षेत्रमा डुबान भएन त्यस्तै विपद सम्बन्धी विज्ञ डाक्टर सिर्जन मल्लले युरोपियन युनियनको परियोजना अन्तर्गत अहिलेसम्म धनगढीको अमरगढी नगरपालिका बझाङको जय पृथ्वी नगरपालिका कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा विपद सम्बन्धी तालिम अभ्यास गराइसकेको बताउनुभयो युएनडिपीको सुपर प्रोजेक्टले चाहिँ यो सुदूरपश्चिमका र यो हाम्रो चाहिँ कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका चाहिँ 4 नगरपालिका उपमहानगरपालिका र 3 प्रदेश सरकारहरूमा चाहिँ यो सिमुलेसन एक्सर्साइज गराउने योजना अनुसार हामी अहिले त्यही प्रोजेक्टमा त्यही कार्यक्रममा यहाँ आएका छौँ है यसमा चाहिँ हामीले अहिलेसम्म धनगढीको चाहिँ हाम्रो चाहिँ अमरगढी नगरपालिका र बझाङको जय पृथ्वी नगरपालिका र यस कैलाली जिल्लाको चाहिँ यो धनगढी उपमहानगरपालिकामा चाहिँ हामीले अभ्यासहरू चाहिँ गराइसक्यौँ होइन धनगढी उपमहानगरपालिकाका सूचना अधिकृत इन्जिनियर अनुप भट्ट विपद व्यवस्थापनका लागि पहिलो महत्त्वपूर्ण कुरा भनेको सूचना भएकाले सूचनालाई सबैको पहुँचमा पुर्याउन आवश्यक रहेको बताउनुभयो फर्स्ट अफ अल हामीले के काम गर्यो सुपर प्रोजेक्टसँग मिलेर भनेपछि यो रुम जुन छ हाम्रो सुपर प्रोजेक्टसँग मिलेर गरेको यो चाहिँ एलिओसी भन्नाले स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर जुन स्थापना गऱ्यौँ यसले चाहिँ के काम गर्छ भने चाहिँ डे टु डे मोनिटर गरिरहेछ यो धनगढी महानगरपालिकाभित्र भएको डिफ्रेन्ट नदी लगायतको रेन वाटरहरू वर्षाहरूको मोनिटरिङ गरिरहेछ यो यसमा चाहिँ हामीले हाम्रो दमकलको कर्मचारीहरू साथीभाइहरूलाई पनि यही शाखासँग जोडेर न पल्लो रुममा राखेर सकेसम्म 24 आवर मोनिटरिङ गर्न सक्नु सकोस् भनेर चाहिँ उहाँहरूलाई यता जोड्यौँ अब त्यो सँगसँगै हामी विपद व्यवस्थापन शाखा मात्र यो यमा नजोडिएर म चाहिँ आइटी सेक्टरको मान्छे डिफ्रेन्ट सेक्टर शाखाबाट आएको मलाई पनि यता जोडेर अब प्रविधि मैत्री रूपमा अगाडि बढ्ने पहिलाको काम कारवाही अलि स्लो यताउता हुने कारणले यसलाई अझ थप प्रविधि मैत्री बनाउनलाई हाम्रो आइटी सेक्टरबाट पनि म र मेरो हाम्रो टिम चाहिँ यसमा जोडिएका छौँ त्यस्तै सुदूरपश्चिम प्रदेशको सुपर प्रोजेक्ट कार्यक्रममा कार्यरत प्रदेश प्राविधिक अधिकारी प्रगति भट्टराईले सुपर प्रोजेक्टले सुदूरपश्चिम प्रदेशमा स्थानीय स्तरदेखि प्रदेश सरकारसँग मिलेर विभिन्न विपद न्यूनीकरणका कार्यक्रम गरिरहेको बताउनुभयो सुदूरपश्चिम प्रदेशमा सुपर प्रोजेक्टले विभिन्न कार्यक्रमहरू गरिरहेको छ स्थानीय स्तरदेखि प्रदेश मन्त्रालयसँगको सहकार्यमा र बिचमा जिल्ला पनि हामीसँग सँगै सहकार्य गर्दै अगाडि बढिरहेको छ यो 3 तहको सरकार स्थानीय तह जिल्ला प्रदेश र फेडरल लेभलको जुन हामीसँग सङ्घीय सरकार छ यो 4 लेयर्सको कसरी कोअर्डिनेसन गरेर चाहिँ हामीले विपद प्रतिकार्यमा चाहिँ कार्य गर्न सक्छौँ विशेष गरी सहरी विपद र भूकम्प प्रतिकार्यमा चाहिँ हामीले सँगसँगै कोअर्डिनेट गरेर कसरी काम गर्छौँ भन्ने खालको विभिन्न कार्यक्रमहरू चाहिँ सुपर परियोजनाले हाल लागू गर्दै आएको छ प्रदेश प्राविधिक अधिकारी भट्टराईले विपद जोखिम न्यूनीकरणका लागि प्रदेश र स्थानीय सरकारले पनि पछिल्लो समय ध्यान दिने गरेको र प्रदेश सरकारबाट बोलाइएका बैठकमा उपस्थिति जनाउने गरेको बताउनुभयो न्युज गृहका लागि मुनादा बार्डी काठमाडौँ